मेरो चाहिँ जहिले नि केही न केही हुँदो रहेछ है गोप्रोमा। हेटौडाबाट निस्केको वाला क्लिप चाहिँ करप्टै भएछ होइन, त्यसबाट सुरुवात थियो त्यो छैन। त्यही भएर म अहिले बोलिरहेको छु। भिडियो हिटै छ अनि इनलाइन 4 को मस्त साउन्ड अनि प्लस रस बाइकको त्यो देख्न पाइन्छ। हेरौँ है त भिडियो, लेट्स सी के हुन्छ। पार्ट 3 चाहिँ एपिकै हुन्छ है त, डोन्ट वरी। यसमा चाहिँ पनि बाइक खुल्न पाहा होइन, आई क्यान टोटली अन्डरस्ट्यान्ड देम, किनकि म आफै पनि बिग बाइक चलाउँछु नि त, अनि यस्तोमै खोल्न पाउने भनेको। दिनेशलाई गाडीको पराक परे अरे, ओए कस्तो भारी फिल भयो अहिले चाहिँ। अब चाहिँ पुरै स्टेबल हुन्छ यार। स्क्रीन कर रहा है सीवीआर का। अब बाटो यस्तै हो होइन, म पकेट रकेटमा छु नि त, एउटा आइरन गियर। बाइकले तानेन। मिठो कराएको यार, विन्ड ब्लास्टले सुनेछ कि छैन? बाइकले तानेन, के भयो सन्जय बाइक? दुईजनालाई चेज हान्न रमाइलो के खास, एकजनालाई भन्दा नि। ओहो हो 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 ओहो हो, त्यो ट्रक यार अति रिस्की ओभरटेक गऱ्यो यार। हाइवेमा यही छ क्या अलिकति रिस्क भने चाहिँ, अरू त जस्तो जे भयो नि यस्तो ठाउँहरूमा चाहिँ हल्का बिस्तारै नै हिँड्नु है, बस्तीहरू भएको ठाउँमा राम्रो होइन।
बस्तीहरू सकेपछि बल्ल गएको राम्रो है, किनकि यस्तो ठाउँमा कुन फेर कहाँबाट के आउँछ थाहा हुँदैन क्या। रफ्तार हेर कहाँ हो, भेट्छु नि मैले। खाल्टो अति हो यार। तर तर्साइदिने क्या हेर राजेश त, आज कतिले तर्साइदियो राजेशले। ट्याङ्क स्ल्यापर चाहिन्छ यार हाइवेमा हिँड्दाखेरि है। 390 चलाउनेहरूले चाहिँ ट्याङ्क स्ल्यापर चाहिँ हल्ला है, राम्रो होला। गोप्रो फर्के गऱ्यो क्या यार, झ्याउ हो नि त त्यो त। ए लुज भयो क्या। केटाहरू गायब यार, गोप्रो यसरी फर्के विन्ड ब्लास्टले मिल्दैन, अरू केही गर्न नि यतिकै राख्छ अहिले। अहिले चाहिँ ह्युज ग्याप हाने यार, पुऱ्याएर रहेछ केटाहरू। त्यो गयो आमामामा कस्तो मजाको सिन देखिरहेको थियो यार, मिस भयो। अब रन गो। क्लच हान्दा कमले दुखिसक्यो भने ओइ यताको मान्छेहरूको सिभिक सेन्स चाहिँ अलिक कमै छ क्या। यसरी हो केटाहरूलाई भेट्ने भने त गाडीहरूले गर्दाखेरि, द्याट्स अल, न त भए भेटिँदैन। फ्लाइबाई हान्न नदिनु पऱ्यो, मोलाले फ्लाइबाई हान्ने जिस्का छ।
चिप्लिन्छ यार यस्तोमा त पुरै टटल ओपन गरेको यस्तोमा त स्वाट्यो अनि ट्र्याक्सन फेरि त्यही हो 390 ले हाइवेमा चाहिँ होइन भेट्टाउन चाहिँ गाह्रै हुन्छ अलिकति नत्र भए अलि धेरै नै कर्स हुनु पऱ्यो होइन जस्तोमा नि गइदिन्छु भनेर अनि बल्ल हो नभएछ 390 यार जति दियो भने नि बाइक त पुरै हेर्ने लायकको भएछ त कस्तो मिठो हरियाली देखा है ताल तालको हुन्छ यार एक फनको त्यहीँ घुमाइदिएर कहिले काहीँ काम गर्ने कस्तो मिठो दिने क्या साउन्ड यसको राजेश कहाँबाट आउँछ क्या मलाई भ्याउँदैन एकदम क्लोज हुन्थ्यो मिठो तर केटाहरूले नि चला हो बाइक त ठाउँ छैन अब ठाउँ छ टाढी होला यो चाहिँ के गर्छ यार डर लाग्ने यार यहाँ गयो भने बसिन्छ क्या आज सोध न चेताउ न यहाँ नकुदाउ गयो आहा कस्तो मिठो साउन्ड तर यहाँको जङ्गल कस्तो मिठो देखायो क्या भाइब्रेन्ट ग्रिन पुरै है येल्लोसँग प्ले भएको अगाडि भ्यान रहेछ मजाको ग्रिन क्या 20,000 ताल जाने बाटो आउँछ अब चाहिँ होइन अझ त्यहाँबाट कोरिडोरको बाटो छ भने चाहिँ आमामा ओ कस्तरी हेरे केटाहरूले फ्लाइबाई हान्नुहोस् भनेर छोडिदिइरहेको छु ओहो ओहो मिठो हाने यार आई मिस माई बाइक यार अब चाहिँ कस्तो गएको यार यहाँबाट राइट
अनि त्यसपछि हामी काठमाडौँतिर लागिन्छ। तर आज डेन्जर कुदा यार यस्तो साथीहरू हुनु पऱ्यो क्या भनेको गइदिउँ भनेपछि गइदिउँ गयो दुईटा त्यहीँ चौकी थियो रहेछ। ओइ होइ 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 तराई खुल्ला भयो नि अति अनसेफ क्या। झन् मजाले खुल्यो क्या यता आएर। अरे तर जाँदै मेरो साथ त चाहिँ जहिले लग्यो क्या धेरै लग्यो। ओइ होइ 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 कहाँसम्म सुन्ने कहाँबाट कस्तो गएको या केटाहरू। गोब्रोमा चार्ज छैन अब के गर्नु कहीँ पनि रोक्दैन यार। गोब्रोलाई भयो नि चार्ज गरौँ भनेको। ल अहिले चाहिँ हामी चितवनको के ठाउँ भन्छ यसलाई है जे भयो नि होस् होइन। चिया ब्रेक चिसो ब्रेक मैले चिया खाएँ होइन चिसो खायो ट्याक्कसँग यहाँ पार्क गरेर हल्का भिडियो गऱ्यो होइन। ट्याक्क यहीँ छ होइन ठुलो जङ्गलको हाइवे मजा आइरहेको यार अति। आज धेरै पछि यसरी हिँडेँ यार क्या रमाइलो लागिरहेको अरे साइड। सही हो अब निस्किने बेला फेरि गोप्रोमा भेट्नुपर्छ है त। गोप्रो चार्ज गरेर है कति चार्ज गर्नुपर्ने क्या